साथीहरू, एसी इक्जाम चाहिँ हुन्छ कि हुँदैन, जुन चाहिँ एकदमै धेरै कन्फ्युजनको विषय चाहिँ बनेको छ अहिले। जुन चाहिँ यो लकडाउनले गर्दाखेरि एसी इक्जाम चाहिँ सरेको थियो, त्यो इक्जाम चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ चारैतर्फबाट चाहिँ विभिन्न किसिमका विचारहरू आइरहँदाखेरि यो एसी इक्जाम चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ नेपाल शिक्षा मन्त्रालयले चाहिँ यसको बारेमा चाहिँ आज एउटा न्युज चाहिँ अपडेट गरेको छ। म तपाईँले चाहिँ त्यही न्युजको बारेमा चाहिँ यहाँ भन्न गइरहेको छु। कृपया यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्ने चाहिँ कोसिस गर्नुहोला। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्स लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। तपाईँले चाहिँ यहाँ मैले चाहिँ कान्तिपुर जुन चाहिँ हाम्रो अनलाइन कान्तिपुरको चाहिँ न्युजमा चाहिँ यहाँ छापेको छ र म तपाईँले चाहिँ यहाँ न्युजमा चाहिँ देखाइदिनु गइरहेको छु। एससी चाहिँ हुन्छ, तयारीमै रहनुहोस् भनेर चाहिँ शिक्षा मन्त्रालयले चाहिँ न्युज चाहिँ निकालेको छ र तपाईँको चाहिँ यो न्युजमा के छ म तपाईँले एकचोटि सरस्वती पढेर चाहिँ सुनाइदिनु गइरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एससी लकडाउन खुलेपछि लिइने जनाएको छ। विद्यमान ऐन अनुसार लिखित रूपमा लिइने परीक्षाबाट मात्र एससीले चाहिँ कानुनी मान्यता प्राप्त गर्नु समेत अधिकारीले स्पष्ट पारेको छन्। यो एससी इक्जामको चाहिँ हामीले चाहिँ लिखित लेखेर मात्रै इक्जाम दिएर पास गऱ्यो भने मात्रै यसको चाहिँ कानुनी रूपमा चाहिँ मान्यता हुन्छ भनेर चाहिँ यो हाम्रो चाहिँ एन्डमा चाहिँ लेखिएको रहेछ। र त्यस्तै यहाँ अर्को रहेको छ, कोरोना भाइरस COVID-19 का कारण पूर्व निर्धारित तालिका अनुसार 6 गतेबाट हुने एससी परीक्षा अघिल्लो साँझ स्थगित गरिएको थियो। त्यस यता जनप्रतिनिधि र विज्ञहरूले एससीलाई फरक मोडबाट हुनुपर्ने बताउँदै आएका छन्। उक्त भनाइले चाहिँ विद्यार्थीहरूले अन्यल सिर्जना गरेपछि मन्त्रालयले स्पष्ट पारेको हो। यो जुन अहिले चौतर्फी रूपमा चाहिँ विभिन्न किसिमको भनाइहरू चाहिँ आइरहेको छन् र यो आन्तरिक मूल्याङ्कन हेरेर चाहिँ एससीको रिजल्ट गर्ने चाहिँ भनिएको थियो र जुन चाहिँ एक हिसाबले सोच्यो भने राम्रो पनि सोचाइरहेको थियो। र अहिले चाहिँ यो नेपालमा कोरोना भाइरसको चाहिँ सङ्ख्याहरू बढ्दै जाँदाखेरि यो अहिले चाहिँ अत्यन्तै जोखिम रहेको छ यस्तो अवस्थामा इक्जाम गर्नको लागि, र यो आन्तरिक मूल्याङ्कन हेरेर पनि रिजल्ट गराउने एउटा राम्रो चाहिँ वैकल्पिक उपाय चाहिँ रहेको थियो, जसलाई चाहिँ प्याप्सनले चाहिँ प्रस्ताव राखेको थियो। र एक हिसाबले हेऱ्यो भने यो पनि एउटा राम्रो वैकल्पिक उपायको रूपमा चाहिँ लिन सकिन्छ। र त्यस्तै अगाडि हेर्दैछौँ, एससी परीक्षा नगरी आन्तरिक मूल्याङ्कनबाटै गर्ने भन्ने विषयले विद्यार्थी र अभिभावकले अन्यलमा पारेको बुझिएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले भने, विद्यमान शिक्षा ऐन कानुनअनुसार लिखित परीक्षाबाट मात्र एससीले चाहिँ मान्यता पाउनेछ। आन्तरिक मूल्याङ्कनबाट एससीलाई मान्यता दिने हो भने त्यसअघि ऐन संशोधन भए मात्र सम्भव छ। हामी अथवा मन्त्रालय त्यो बिन्दुमा पुगिसकेका छैनौँ। यो चाहिँ जुन आजकै समाचार रहेको छ, आज आइतबार चाहिँ यो अपडेट चाहिँ आएको थियो। र आज भएको इजोन पत्रकार सम्मेलनमा चाहिँ शिक्षा मन्त्रालयका महासचिव तथा प्रवक्ता दीपक शर्माज्यूले चाहिँ दिनुभएको थियो यो अपडेट। र त्यस्तै अगाडि हेरौँ, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चुरामुडी पौडेलले लकडाउन खुलेको 2 हप्तापछि एससी र अरू परीक्षा लिइने बताए। विद्यमान कानुन अनुसार एससी परीक्षाको तयारी जहाँ पुगेर रोकिएको त्यहीबाट चाहिँ अघि बढ्दछ। कोरोनाको महामारीको जीवनलाई जोखिममा राखेर परीक्षालाई चाहिँ महत्त्व नदिने उल्लेख गर्दै पौडेलले भने, स्थिति सहज भएर लकडाउन खुलेको 2 हप्ताको म्याद राखेर परीक्षार्थीलाई चाहिँ सूचना दिनेछौँ, तयारीमै रहनुहोस्। अध्यक्ष पौडेलले चाहिँ 140 देशको परीक्षा बोर्डको चाहिँ स्थिति बुझेको र त्यसमा चाहिँ 73 बोर्डले चाहिँ परीक्षा स्थगित गरेको जनाएका छन्। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष चुनामणि पौडेलज्यूले पनि लकडाउन खुलिसकेको 2 हप्तापछि एससी इक्जाम लगायत अरू परीक्षाहरू चाहिँ गर्ने भनेर चाहिँ यो चाहिँ जुन अपडेट चाहिँ दिनुभएको रहेछ। र त्यस्तै अर्को रहेको छ, बोर्डको रेकर्ड अनुसार यो वर्ष 4,82,707 जनाले एससी दिने तयारी छन्। देशभरिमा 1,197 परीक्षा केन्द्र विस्तार गरिएका छन्। प्रश्नपत्र सबै केन्द्रको नजिकको प्रहरी चौकीमा चाहिँ सुरक्षित राखिएका छन्। परीक्षा नियन्त्रक एमराज खकुरेलले कुनै पनि परीक्षार्थीले चाहिँ डेरा बस्नु नपर्ने गरी 757 केन्द्र थप्ने योजना बनाएको बताए। यो अहिले जुन चाहिँ हाम्रो 4,82,707 जनाले चाहिँ हाम्रो एससी इक्जाम चाहिँ दिँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ 1,997 चाहिँ हाम्रो परीक्षा केन्द्र बनाइएको थियो र त्यसमा चाहिँ अझै थप 727 केन्द्र थपेर जुन चाहिँ टाढा टाढा रहेका विद्यार्थीहरूलाई जुन डेरा बसेर चाहिँ इक्जाम दिनुपर्ने अवस्था थियो उहाँहरूलाई चाहिँ सहज बनाएर डेरा बस्न नपर्ने गरेर चाहिँ इक्जाम सेन्टर नजिकै गराएर इक्जाम बनाउने योजना भइरहेको चाहिँ बताइरहनु भएको रहेछ। र त्यस्तै यहाँ अर्को रहेको छ, पहाडी र हिमाली क्षेत्रका परीक्षार्थीलाई समस्या देखिएको छ। नियन्त्रकले भने, न्यून विद्यार्थी सङ्ख्या भए पनि टाढा डेरा
लिएर बस्नु नपर्ने गरी केन्द्र र उपकेन्द्र विस्तार गर्ने योजना बनेको छ। सातै प्रदेशमा फरक फरक प्रश्नपत्र रहेकाले फरक दिनमा इक्जाम लिन कुनै बाधा नपर्ने जनाएको छ र परीक्षा सम्पन्न भएको 45 दिनभित्र चाहिँ नतिजा प्रकाशन गरिने समेत नियन्त्रक खकरेलेजी चाहिँ बताउनु भएको छ। र यो हाम्रो इक्जाम चाहिँ यो सातैवटा प्रदेशमा चाहिँ क्वेसन पेपरहरू फरक फरक चाहिँ हुने गर्छ। पहिलेदेखिको मोडल रहेको छ यो चाहिँ। यो लकडाउन सकिसकेपछि 2-3 हप्ताको चाहिँ इक्जाम प्रिपरेसनको टाइम राखेर इक्जाम चाहिँ गराउने भनेर चाहिँ निर्णय भएको छ। र यो सातैवटा प्रदेशमा चाहिँ फरक फरक क्वेसनहरू प्याटर्नहरू भएको कारणले गर्दाखेरि यो फरक फरक प्रदेशमा चाहिँ फरक फरक टाइममा चाहिँ इक्जाम लिने गरेर चाहिँ इक्जाम चाहिँ हुने बताइएको छ। र यो इक्जाम चाहिँ सकिएको 45 दिनभित्र चाहिँ नतिजा प्रकाशन गरिने समेत भनेर चाहिँ न्युज आएको छ। पहिलाको नर्मल रूपमा हेर्ने भने एससी इक्जामको चाहिँ रिजल्ट 3 महिनामा मात्रै हुने गर्थ्यो र योचोटि चाहिँ इक्जाम ढिला भएको कारणले गर्दाखेरि 45 दिनभित्रै रिजल्ट चाहिँ गराउने भनेर चाहिँ यहाँ चाहिँ नयाँ चाहिँ अपडेट आएको छ। र यो चाहिँ एससी इक्जाम चाहिँ हुने लगभग कन्फर्म नै भइसकेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण एससी दिन चाहिँ बस्नुभएको भाइ बहिनीहरूलाई चाहिँ आफ्नो राम्रो तयारी गर्नको लागि चाहिँ आग्रह गर्दछु। यो लकडाउनको समयले चाहिँ पुरा सदुपयोग गरेर आफूले चाहिँ कुन विषयमा अलि बढी कमजोर छ त्यो विषयले अलिकति फोकस गरेर पढ्नुहोला। मैले चाहिँ एससी कम्प्युटर साइन्सको चाहिँ भिडियो च्याप्टरहरू चाहिँ बनाएर राखेको छु। यदि तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्न मन छ भने एक्चुअली त्यो भिडियोहरू पनि हेर्नुहोला र तपाईँले चाहिँ त्यसले एकदम धेरै रिफ्रेस चाहिँ बन्नुहुन्छ र जसले गर्दा तपाईँको चाहिँ कम्प्युटरको चाहिँ एकदम धेरै बुस्ट अप हुनेछ। त्यो लगायत अहिले चाहिँ नेपाल सरकारले अनलाइनमा पनि पढ्नको लागि चाहिँ पोर्टल बनाइदिएको छ, वेब पोर्टल। तपाईँले चाहिँ त्यहाँ गएर पनि पढ्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मैले चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाइसकेको छु। एकचोटि त्यो भिडियो चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो भिडियो पनि एकचोटि गएर चाहिँ चेक गर्नुहोला र तपाईँले 1 कक्षादेखि 10 कक्षासम्मको चाहिँ त्यहाँ सबै विषयहरूको चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ र तपाईँले चाहिँ त्यो पढेर चाहिँ आफ्नो इक्जामको तयारी गर्न सक्नुहुन्छ। र 10 कक्षाको लागि चाहिँ त्यहाँ तपाईँले विज्ञान र गणित विषयको लागि चाहिँ 2 सब्जेक्टको लागि चाहिँ त्यहाँ तपाईँले भेट्नुहुन्छ र जसको चाहिँ भिडियो बनाएर राखिदिएको छ, जुन चाहिँ एकदम धेरै बुझाएर चाहिँ राख्नुभएको छ र मैले पनि एकचोटि हेरेको थिएँ। मलाई पर्सनली एकदम धेरै राम्रो लागेको थियो र तपाईँले चाहिँ त्यो भिडियो हेरेर त्यहाँ लिङ्क राखिदिएको छु मैले। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ आफ्नो इक्जामको लागि चाहिँ राम्रो तयारी गर्न सक्नुहुन्छ र यो लगायत तपाईँले अरू अनलाइनहरूमा पनि धेरै कुराहरू खोज्न सक्नुहुन्छ र लाइफमा पढेको कुरा कहिले पनि खेर जाँदैन। त्यस कारणले गर्दाखेरि पढ्ने कुरामा चाहिँ त्यति धेरै चेन्जेस चाहिँ हुनु पर्दैन। लकडाउन खुलेपछि 2-3 हप्ताको चाहिँ समय दिएर इक्जाम गराउनु भएको कारणले गर्दाखेरि त्यति धेरै चिन्तामा चाहिँ बसिरहनु पर्ने अवस्था छैन र यो लकडाउनको समयले पुरा सदुपयोग गरेर तपाईँले चाहिँ घरमै बसेर आफ्नो लागि चाहिँ इक्जामको तयारी गर्न सक्नुहुन्छ र यस्तो यो इक्जाम हुँदैन यताउति भनेर हल्लाहरूमा चाहिँ नजानु होला। यहाँ इक्जाम चाहिँ हुने नै भनेर चाहिँ यहाँ नोटिस चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो लागि चाहिँ इक्जामको राम्रो तयारी गर्नुहोला। यदि तपाईँले चाहिँ त्यस्तो कुनै सुझाव सल्लाह अनि कुनै प्रश्नहरू छन् भने कमेन्ट सेक्सन चाहिँ लेख्न नबिर्सनु होला र यदि तपाईँले चाहिँ यो भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सनु होला। यदि तपाईँले चाहिँ यो भिडियोले अरू कसैले पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्निकसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेट होला। धन्यवाद।